आराम हुनुहुन्छ कुनै छ? म एकदम ठिक छु। अब सबैलाई झट्का दिँदै रवि र बालन मिले होइन त? अब यहाँ त 360 भोल्टको करेन्ट आए जस्तो। अब रवि लामिछाने र बालन शाह मिल्छन् मिल्दैनन् भन्ने दुविधाको बिचमा एकैचोटि त्यो पनि झिसमिसमा भालेको डाक नआउँदै भाले नबाँच्दै उनीहरू मिलेका छन्। अब हामीलाई चाहिँ यिनीहरू मिल्छन् यिनीहरू मिल्ने नै हुन्, बरु कुलमान किन आएनन् आश्चर्य लागिरहेको छ। तर एकाथरी मान्छेलाई कहाँ मिल्छन् र मिल्दैनन्, यिनीहरूको केमिस्ट्री मिल्दैन, शैली मिल्दैन। रवि लामिछाने यति एक्सट्रोभर्ट टाइपको खुल्ला तपाईँ हामीले नि योभन्दा अघिल्लो अन्तर्वार्तामा रवि र बालनको क्यारेक्टर टोटली अपोजिट छ होइन, दुईवटा सेयर एउटै पिन्जडामा कसरी बस्न सक्लान् जस्तो आकलन तपाईँले पनि गर्नुभएको थियो, हामीले पनि गरेका थियौँ। तर सबैलाई चकमा दिँदै बिहानै बालन शाहले पनि सहमतिको फोटो सेयर गरे हो। तर मलाई आज पनि सम्झना छ, अर्काइभमा हेर्न सकिन्छ तपाईँसँग मेरो त्यो लामो कन्भर्सेसनमा यो हुनसक्छ ऊ हुनसक्छ भन्ने, तर चुनावी स्वार्थको आधारमा यिनीहरू एक ठाउँ पनि आउन सक्छन् है भन्ने अप्सन चाहिँ राखेका थियो। तर यो मलाई चाहिँ के लाग्यो भने यो अनएक्सपेक्टेड होइन। अनएक्सपेक्टेड किन होइन भने अब चुनावमा एक्लै जाँदाको परिणाम यी दुवैले लेखाजोखा गरे। बालन शाहले पार्टी नबनाइसकेको अवस्था, अथवा पनि बनाऊ पार्टीबाट पनि अब आशातीत सिटहरू हासिल गर्न नसक्ने र जेएनजी मुभमेन्टपछि उनलाई भएको एउटा धक्का र सम्भवतः अब नयाँ बन्ने सरकारमा काङ्ग्रेस एमालेको होल्ड भयो भने सम्भावित जेल यात्रालाई हिसाब गर्ने दुवैजनाको के रवि लामिछानेजीलाई सहकारी काण्ड बल्झाएर जेल जानुपर्ने र बालन शाहजीलाई जेएनजी केसमा त्यो मोमेन्ट केसमा लुसिफरवादी चिन्तनको कारण जेल जानुपर्ने एक खालको आपद विपदको कारणले मन नमिल्दै अरब गरी अप्ठ्यारो गरी तस्बिर हेर्नुहुन्छ। दुवैजना एकदम दिल खोलेर हाँसेका छैनन्, लगभग चाउरे विरती स्तरमा अँगालो मारेका छन्। यसरी दुईटाले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरे। अब रवि लामिछाने सहकारी ठग होइनन् भन्ने कुरा चाहिँ बालन शाहले स्ट्याम्प हानिदियो। बालन शाहले त्यो कुरा त स्वीकारे, अदालतले स्वीकारेको छैन। तर बालन शाहले चाहिँ के स्वीकार्यो भने रवि लामिछाने सहकारी ठग होइनन्, मेरो क्रेज र मेरो सभापति पनि बन्न योग्यका मान्छे चाहिँ रवि लामिछाने हुन् भन्ने कुरा उनले स्वीकार गरे। यो स्वीकारोक्ति दुवैतिर छ। एक हातले मात्रै ताली बजेको छैन, एक करोड रोटी पाकेको छैन। त्यसको ठिक अर्को 22 वर्ष अर्को पाटोमा बालन शाह लुसिफरवादी होइनन्, उनी ब्ल्याक इनर्जीमा तब्दिल भएका छैनन्। उनी वास्तवमा जेल हाइपोथेटिकल हो नि त सर, मुद्दा लागेको कुरा होइन। हाइपोथेटिकल कुरालाई त हामी त्यसरी डिस्कस नगरौँ न, तर मुद्दा लागेकै कुरालाई पनि उनले चाहिँ स्वीकारे नि त। रवि लामिछाने स्वच्छ छविका व्यक्ति हुन्, मेरो सभापति बन्नको लागि योग्य छन् भन्ने कुरा बालन शाहले स्वीकारे। पोलिटिक्समा वकिल सरह तर्क गरेर फाइदा पनि छैन। तपाईँ एउटा सचेत पत्रकार हुनाले विथ एभिडेन्स कुरा गर्नुहुन्छ, तर पोलिटिक्समा कतिपय कुरा दृश्य अदृश्य तथ्यहरूको आधारमा पनि हामीले एनालाइसिस गर्दाखेरि बालन शाह जेएनजी मुभमेन्टको क्रममा रहस्यमय भूमिकामा थिए। तर रवि लामिछानेले त्यो रहस्यमय भूमिकामा उनी थिएनन्। न त म जेल तोडेर आएको हुँ, न म सहकारी ठग हुँ भन्ने कुरो उनले स्वीकारे। अब बालनले मलाई सहकारी ठग नभएको, उनी स्वच्छ छविको भएको, प्रधानमन्त्री भविष्यमा बन्न योग्य, मेरो सभापति हुन योग्य, तपाईँले भने जस्तो त्यो चुनाव चिन्ह, त्यो दल, त्यो झन्डाप्रति मलाई कुनै आपत्ति छैन, म रवि लामिछानेलाई फर्स्टम्यान स्वीकार्न तयार छु भन्ने कुरामा बालन शाहले ठप्पा लगाए। उता बालन शाहप्रति पनि रवि लामिछानेले अहिले तत्कालको सङ्कट मोचन गर्नको लागि म प्रधानमन्त्री हुन सक्दिनँ भने वाइ नट, मैले मेरो अरू पार्टीका नेता जस्तो कि स्वर्णिम वाग्ले डिपी अरियाललाई प्रधानमन्त्री मान्न सक्दिनँ, तर मैले बालन शाहलाई सहजै स्वीकार्न सक्छु भनेर भावी कोक्रो बोन्ने नै अहिले नानी पाउनु कहिले कोक्रो बोन्नु अहिले भने जस्तो अहिले संसदीय दलको नेता भावी प्रधानमन्त्री घोषणा गरेर जान रवि लामिछाने तयार भए। अब पेट बोलीमा जे लेखिए पनि, परिवर्तनका कुरा लेखिए पनि, जेएनजी मुभमेन्टका कुरा लेखिए पनि, मध्यम स्तर आय स्तर भएको देश बनाउने कुरा लेखिए पनि, जेएनजी मुभमेन्टलाई उनले अपनत्व त लिए नि होइन बालन शाहले? होइन, त्यो त लिए होइन। अब सुरुमा हामीले भन्दाखेरि धेरैले मलाई के भन्यो भने हाइपोथेटिकल कुरा गर्छ होइन, यसले चाहिँ कन्स्पिरेसी
कन्स्पिरेसी बेचेर च्यानल चलाइरहेछ, पेट पालिरहेछ भनेर धेरैले मलाई भने। त्यो मिथ्या निराधार आरोप। मलाई राम्रोसँग याद छ होइन, तपाईँको केपी खनालको चियादानीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जानुभएको थियो। त्यस पछाडि तपाईँले नै अन्तर्वार्तामा भन्नुभएको छ बालेन र विद्यादेवी भण्डारीको भेटघाट भइसकेको छ भनेर, याद छ तपाईँलाई? र त्यसको सूत्रधार तिनै केपी खनाल थिए भन्ने कुरा। त्यस पछाडि बालेन शाह र केपी खनाल पोखरा जान्छन्, पोखरामा छमी नाच्छन्, फेवातालमा डुङ्गा खियाउँछन्, याद छ है? अब त्यस पछाडि जेनजी मोमेन्ट हुन्छ, जेनजी मोमेन्टको अग्र मोर्चामा केपी खनाल, सुदन गुरुङ र अर्को हाम्रो अहिलेको मन्त्रीजी बब्लु गुप्ता देखिन्छन्। त्यसको भोलिपल्ट फेरि 24 गते देश जल्छ, 25 गते हामी सफा गर्ने भन्दै फेरि त्यो संसद भवन अगाडि तिनै केपी खनाल पुग्छन्। अनि त्यस पछाडि 26 गतेबाट उनी हराउँछन्। अनि हिजो एकाएक आउँछन् होइन, बालेन शाह र रवि लामिछानेको यो सहयात्रामा उनी फेरि साक्षी बन्छन् कि अवश्य। अब हेर्दै जानुहोस्, बब्लु गुप्ता पनि आउने त यही बालेन शाहकै टिममा हो। कुलमान घिसिङ चाहिँ चरिनाङ्गे हुने भयो। यस्तो केपी खनाल भन्ने पात्रलाई नेसेसरी वा अननेसेसरी बालेनले महत्त्व किन दिए भन्ने कुरो पछि खोल्दै जाला। उनको लेफ्टिनेन्टको रूपमा कुमार बेन र केपी खनाल रहेछन्, दुईवटा क रहेछन् भन्ने कुरो यहाँ देखियो। अब यता रवि लामिछानेको सहयात्रीलाई त रवि लामिछानेले पन्साउनु पर्ख वेटिङ लिस्टमा बस, अब त प्रोटोकलको हिसाबले पनि तल पऱ्यो भन्ने कुरो गरेर उहाँले आफ्ना पार्टीभित्रका प्रतिपक्षलाई पनि दर जवाब दिनुभएको छ र एक प्रकारको झड्का दिनुभएको छ। कमसेकम 660 भोल्टको करेन्ट लगाइदिनु भएको छ, विद्युतीय झड्का दिनुभएको छ। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने धेरैले यो बुझ्न सकेका छैनन् कि रवि लामिछाने बालेनको प्रस्तावमा हतार यति छिटो किन सहमत भए, जबकि रवि लामिछाने त्यति मूर्ख छैनन् जसले भविष्यमा आफूलाई आउन सक्ने पद कसैलाई दिने त्यति मूर्ख या त्यागी छैनन्, न मूर्ख छन् न त्यागी छन् भन्नाले यो के को कारणले हो भन्दा मेरो आकलन के को कारण भन्नु, हिजो डाक्टर विजय मिश्रले स्पष्ट भनिदिनु भएको छ रविसँग मिलेर गए बालेन शाह भित्ते प्रधानमन्त्री हुन्। जसरी प्रचण्ड भित्ते राष्ट्रपति भएका थिए, बालेन शाह अब भित्ते प्रधानमन्त्री हुन्, किनभने उनी महाधिवेशन अब हुँदैछ रासोपाको, त्यसमा उनको के हुने हो, त्यस पछाडि तपाईँको संसदीय दलको नेता उनले जित्ने हो कि होइन, चुनाव उनले जित्ने हो कि होइन, यी यावत कुराहरूले गर्दाखेरि बालेन शाह मोस्ट प्रोबेबली तपाईँको भित्ते प्रधानमन्त्री हुन सक्छन् भन्नुभएको छ। अब भित्ते भने चाहिँ त्यो सोसियल मिडियाको जमाना थिएन, प्रचण्डको भित्ते लेखनबाट राष्ट्रपति भयो हुनाले भित्ते भनियो। यसलाई अझ मोडिफाई गरेर भन्दा फेसबुके वा टिकटकै प्रधानमन्त्री भन्न सकियो वा, फेसबुके प्रधानमन्त्री भन्यो, किनभने अहिले भित्ता लेखन गरिँदैन, फेसबुककै भित्ता रङ्ग्याए पनि पुग्यो। प्रष्ट कुरा के हो भने यो केही महिना वा केही वर्ष टिक्न सक्ने स्वार्थमा आधारित गठबन्धन, यसलाई म पार्टी एकता भन्दिनँ, पार्टी भएको भए पो एकता भन्नु, यो भनेको विलय हो। यहाँ एउटा इन्ट्रेस्टिङ कुरो के छ भने बालेन शाह त्यति कमजोर भए जसले गर्दा रवि लामिछानेसँग कुलमान घिसिङको सल्लाहको विपरीत अस्तित्व मेटेर जाने, आफ्नो नामै ब्रान्ड नै मेट्ने गरी कमसेकम उनको पनि निर्वाचन आयोगमा लट्ठी चुनाव चिन्हवाला एउटा बबुरो भने पनि पार्टी थियो, त्यो पार्टीको नष्ट भ्रष्ट गरेर अनि लत्रिएर जानुपर्ने त्यो पनि रवि लामिछानेकै इन्ट्रेस्टमा, उनकै झन्डा, उनकै नाम, उनकै ब्रान्ड त्यही पार्टीमा समाहित भएर मात्र आफ्नो व्यक्तिगत ब्रान्ड लिएर केही मान्छेहरूलाई देउसी भैलो खेल्न लगाएर उनी त्यहाँ जानुको पछाडिको रिजन के हो कि रवि लामिछानेले दिएको उधारोको संसदीय दलको नेता र उधारो भावी प्रधानमन्त्रीमा उनी मोहित भएर राजनीति बुझ्नै नसक्ने त्यो ढङ्गले घिउलाटो भएर गएका हुन् होइन। किन गए भने यहाँनिर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हिडन इन्ट्रेस्टले काम गरिरहेछ। क्यारम बोर्डको गोटी शीर्षकको भुपी शेरचनको कवितामा उनी भन्छन् हामी मिल्न नसक्ने अरूले मिलाइदिनुपर्ने क्यारम बोर्डको गोटी हो, हामी आफै मिल्न सक्दैनौँ। नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट छ, देशी विदेशी शक्ति केन्द्रहरूको इसारामा चल्नुपर्ने व्यवस्थामा उनीहरू होलान्, जसले माइबापको भूमिकामा उनीहरूलाई कमान्ड कन्ट्रोल गर्छ, उनीहरूको आदेश काट्न सक्ने कमसेकम अवस्थामा उनीहरू छैन। अब एउटा प्रश्नको मैले जवाब दिइनँ भने अन्याय हुन्छ, वाइ कुलमान चाहिँ किन रिङ आउट, यसको जवाब सजिलो छ। त्यो सजिलो जवाब के छ भने यी दुवैको आकलन थियो, कुलमानले आफू बराबरको सम्झिने छैन। रविजीलाई के थियो भने कुलमानले भविष्य अब कमसेकम 5-10 वर्षसम्म डेपुटी प्राइम मिनिस्टर भन्दा ठुलो सपना देख्ने औकात बनाएका छन्। बालेनमा पनि के थियो भने कुलमान कर्मचारी हुन्, नवगठित पार्टीका मुखिया हुन् र यिनले अहिले प्रधानमन्त्री हुने
सपना देख्ने औकात राख्दैनन्, आफ्नो हैसियतभन्दा ठुलो सपना नदेखुन् भन्ने थियो। दुवैलाई चकित पारेर उनले के प्रस्ताव लगे भने राष्ट्रसभामै जानुपर्छ भने पनि कमसेकम कार्यवाहक सभापति वा फुल सभापति अथवा सरकारको पोर्टफोलियोमा पनि उप प्रधानमन्त्रीमा होइन कि सिधै प्रधानमन्त्री म पनि हुनुपर्छ। अझ अनलाइन खबरहरूमा आएको न्युजलाई विश्वास गर्ने हो भने त तपाईँ मात्रै किन 5 वर्ष, म 2.5 वर्ष, तपाईँ 2.5 वर्ष भनेर उही प्रचण्ड र केपी ओलीले हिजो पद बाँडफाँड गरे जस्तै त्यसरी 2.5 वर्षको सम्झौता गर्न उनले खोजे र उनले त अझ त्यो दलको त्यो चाहिँ प्र्याक्टिकल कुरो पनि होला। हामी कमसेकम कि त चुनाव चिन्ह आफ्नो बनौँ कि दलको नाम आफ्नो बनौँ, सम्पूर्ण हिसाबले विलिन नहौँ, भोलि हामीलाई अप्ठ्यारो पर्छ। हाम्रो अनुहार उपयोग गरेर रवि लामिछाने हिरो बन्न खोज्दैछन्, हामीलाई ध्वस्त पार्दैछन् भनेर पनि तर्साएका रहेछन्। म मान्छु कि कुलमानलाई अहिले पनि रविले भन्दा बालेनले प्रेम गर्छन् र कुलमानप्रति बालेनको भरोसा छ। र अब कुलमान पनि धेरै खेलोपडको गर्ने हुनाले कर्मचारी भएर केही कुरो सिकेको हुनाले यो सम्भव छ कि कुलमान चुनावसम्म जाँदाखेरि चुनावी तालमेल वा अब समानुपातिक सँगै त जान सक्ने अवस्था भएन कि त भविष्य भरे भित्रै चमत्कार हुनु पर्यो। अब आज राति कि चमत्कार हुनु पर्यो, नभए अन्य कुराहरू यथावत रहेमा अब चुनावी एकता गरेर विलिन भएर होइन कि कमसेकम कुलमान उठ्ने ठाउँ। अब मैले सुनेको सूचना झुटो होइन भने उनी त रामेछाप पो जानुपर्छ कि भन्ने मुडमा छन्। काठमाडौँको अस्थिर मतदाताहरूको मुड बुझ्न सकिँदैन। भोलि या रवि लामिछानेले धोका दियो भने मलाई गम्भीर सङ्कट पर्छ भन्ने बुझेको हुनाले कुलमानजी जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट कमसेकम अब त बालेनको कमसेकम परिस्थिति असामान्य भएन भने बालेनको टिम हुने छैन, दल हुने छैन। त्यसकारण बालेन वा रविको यो राष्ट्रपाले उनलाई भविष्यमा समर्थन गरोस् भन्ने अप्सन उनी गुमाउन चाहँदैनन्। तर कुलमान वा आफू बराबरको मान्न बालेन र रवि दुवै तयार नहुनाले यो एकतामा छुट्यो। तर सत्ता भने कस्तो हुँदो रहेछ, निर्मम हुँदो रहेछ कि निर्दयी हुन्छ। त्यत्रो 2.5 वर्षको सहमति गरेर होइन, जहाजका हामी चालक र सहचालक होइनौँ, जहाजका 2टा को पाइलट हौँ भनेको केपी ओली र प्रचण्डको त्यो केमियो कसरी टुक्रियो होइन। आज बिहान बालेन र रविको त्यो फोटो हेर्ने बित्तिकै मलाई त्यही फोटोको झझल्को आयो क्या। केपी ओली र प्रचण्डले पनि यस्तै गरी सहमति गरेका थिए। तर सत्ता यति निर्मम भइदियो कि त्यो सत्ताको रसास्वादनमा मान्छेहरू कति निर्मम हुँदो रहेछन् होइन, कति कुटिल हुँदो रहेछन्। भोलि फेरि त्यस्तै दिन आयो भने चाहिँ होइन दुवैले आफ्नो पतनको बाटो चाहिँ रोज्नेछन्। यस्तो उहाँहरू त दुःख गरेर जेलमेल भोगेर 30औँ वर्ष 40औँ वर्षको अनुभवले खारिएर होइन राजनीतिक सत्ताका खेलाडी भएर लाइक माइन्डेड तरिकाले विचारधारा मिलेर अब भविष्यमा हामी टुट्ने छैनौँ है, एकीकृत कम्युनिस्ट आन्दोलन अगाडि बढाउने छौँ भनेर गरेको सहमति त कहाँ गएर टुट्यो, अदालतले टुटाइदियो, त्यसपछि टुटेको टुटै भयो भने। अनि रविले त त्यो पोर्टफोलियो हासिल गरे नि त, उनी त कति महिना जेल बसे होइन। अब बालेनको त्यो बाँकी छ, अब बालेनलाई पनि त्यो सौभाग्य प्राप्त हुने हो कि फेरि यस्तो होइन। अब नेपालमा प्रधानमन्त्री बन्नको लागि त्यो पोर्टफोलियो त चाहिन्छ होइन। अहिलेसम्म दुःख नगरेको र कुनै जेलमेल हिरासत नभोगेको व्यक्ति सङ्घर्षबाट आए पनि एकजना प्रचण्ड हुन् अथवा नारायण काजी पनि भन्न सकियो। अर्को बालेन शाहले एक रात पनि सरकारी गेस्ट हाउसको पाहुना हुने सौभाग्य प्राप्त गरेका छैनन्। त्यो सौभाग्य दिलाउनको निम्ति रवि लामिछानेजी दिलो ज्यानले लागेको भए हामी अरू कुरा जान्दैनौँ। तर एउटा कुरा पक्का हो, कमसेकम नेपालको थर्ड वर्ल्ड कन्ट्रीको राजनीति भनेको मध्यकालमा अब हिंसात्मक थियो, रगतको भेलमा तर्नु पर्थ्यो, कोत पर्व भण्डारखाल पर्वको रक्तभेल तर्रै शासकहरू ठुलो स्थानमा पुग्थे होइन। जङ्गबहादुरको उदय खुकुरीबाट तररारबाट हुन्थ्यो। तर कमसेकम अहिले चाहिँ रक्तपातविहीन कोत पर्व त दिनौँ भएको छ। धोखा, विश्वासघात, एकअर्काको कट थ्रुट कम्पिटिसन अनि राजनीतिक अस्तित्व नै समाप्त पार्ने निर्दयी फैसला त हुँदै आएको छ। तपाईँ हेरिरहनु होला, यो मेरो भविष्यवाणी हो, तपाईँको क्यामेरा साक्षी छ। रवि लामिछानेले के हृदयदेखि नै बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा विश्वास गरेर ब्रान्डिङ गरेका हुन्, मलाई त्यस्तो लाग्यो। त्यो क्यारेक्टरको मान्छे त रवि होइन, आफूलाई नै अल इन अल ठान्ने मान्छे हुन् उनी पनि। जसरी बालेन शाह आफूलाई अल इन अल ठानिरहेका छन्, यसको जवाब जसरी कुलमान आफूलाई अल इन अल ठानिरहेका छन्, रवि पनि त्यही क्याटेगोरीको मान्छे हुन्। तरिका रवि लामिछाने बालेन शाह त कमसेकम बालेन काठमाडौँ मेट्रोपोलिटन सिटीको क्यापिटल सिटीको प्रमुख हुनाले प्रधानमन्त्रीको सपना देख्ने हैसियत राख्लान्। रवि लामिछाने डेपुटी प्राइम मिनिस्टर त्यो पनि दुई चोटि भएको हुनाले
म डिजर्भ गर्छु भन्ने तीव्र महत्त्वाकांक्षा भड्किएला एउटा मामुली पिउसो टाइपको सांसद पिउसो होइन वडाध्यक्ष जित्दै बाँकी रहेको मान्छे इन्टरभ्यू दिँदा के भन्छ अब चुनाव लडेर मै प्रधानमन्त्री भइदिनु पर्ला जस्तो छ भन्छ। अब कुलमानजीले त्यो सपना देखेको कुरो त मैले अरूको मुखबाट होइन उहाँकै मुखबाट अस्ति राष्ट्रिय सभागृहमै सुने। अब मन्त्री त भइयो अर्कोचोटिमा प्रधानमन्त्री भएर देश चलाउने मन छ भन्नुभयो हो कि होइन। उहाँको फेरि यता निलो विरुद्ध हरियो रहेछ हरित क्रान्ति गर्न खोज्नु भएको छ उहाँले। इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने नेपालमा अहिले होडबाजी हुनुपर्थ्यो त्यागको तपस्याको